फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको मेरा यो बालपनको मेरा केही छैन चिन्ता केही छैन पीडा खोला कसको पन्छी जस्तै घुम्छु चारैतिर my
दर्शकवृन्द तपाईँ इन्द्रेणीमा हुनुहुन्छ। एबिसी न्युज Indreni.com युट्युब www.indreni.समाज वेबसाइट अनि इन्द्रेणी जस्ताको तस्तै नयाँ युट्युब च्यानल इन्द्रेणी समाज मार्फत तपाईँ हुनुहुन्छ। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान मेची महाकाली हिमाल तराई हरेक क्षेत्रका भाका लय यहाँका वास्तविकता रहन सहन मौलिकता तपाईँको साथमा हामी प्रत्येक दिन दिने गर्दछौँ। कहिले स्टुडियोबाट त कहिले स्थलगत रूपमा हामी। आज तपाईँ इन्द्रेणी हेर्दै हुनुहुन्छ। तपाईँलाई यो सुरुवातको यो आवाजले तपाईँ विदेशमा हुनुहुन्छ भने अथवा सुतेर हेर्दै हुनुहुन्छ भने तपाईँको सिरानी रुजिसक्यो होला। गाउँघरको साँच्चै सौँडाइ लागिसकेको मलाई महसुस भएको छ। साँच्चै सिरानी र बिस्तारा रुँजाउँदै आफ्ना अतीतलाई सम्झँदै गाउँघर मेला पाखा पखेरी गाजो काट्न गएको याद आएको होला। यतिखेर सुदूरपश्चिमकै ईश्वरकी रानी पवित्रा भण्डारी आउनुहुन्छ। मनमाया वैवा कार्यक्रम सञ्चालिका, त्यसै गरी पछाडिपट्टि कृष्ण बजगाई बहिनी, अझ पछाडि पावल राई, यता छत्रबहादुर साई, पूर्ण कणेल, लक्ष्मी घिमिरे र खगेन्द्र विश्वकर्मा, नवराज न्युरे अनि छ्याइमा गएर टिका सानो बस्नु भएको छ। आज पछाडिपट्टि तपाईँले देख्नु भएको छ भने दिलीप खड्का, नवीन सिगदेल, जीवन टन्डन, दीपक केसी अगाडि बस्नु भएको छ। सम्प्रिया खड्का ऊ त्यहाँ बसेर निकै मुस्कान दिइराख्नु भएको छ। आज भने अतिथि कलाकारमा आउनु भएको छ। रूपा थापा मगर त्यहाँ बस्नु भएको छ। शर्मिला राणा मगर माथिपट्टि बस्नु भएको छ भने यतापट्टि भरत गजुरेलजी हुनुहुन्छ, चिटिक्क ह्यान्डसम ठिठो। गीता थापा भने कर्णालीकी छोरी मिठो आवाज गाउने पशुपति साई यहाँ बस्नु भएको छ। साँच्चै आज रमाइलो छ। प्रेमराज पहाडीले कलाकारको टिमै लिएर आउनु भएको छ भने यता कोही सहयोगी हात आउनु भएको छ, उता पनि आउनु भएको छ। सबैलाई मेरो नमस्कार छ। सबैलाई धेरै धन्यवाद। व्यवस्थापक भक्तदेवा प्रतिमा कणेल, इन्द्रेणीका सबै कलाकारलाई मैले सम्झिँदै आज भने पवित्रा भण्डारीसँग छोटो कुराकानी गर्दैछु म। पवित्राजी यहाँलाई स्वागत छ। पुरानै दिनका जन बद्दैछ क्या बिनाई, अछाम खेलेका दिन सम्झना छ कि नै? सम्झना छ आउँदैन त्यति। पुरानो दिनमा तँलाई आउँथ्यो धेरै धेरै मकन देखेका बेला टुक्का जति खेरै। अहिले तमी कलम ल्याउँदी हातौँडा छ बालो, सोधेर नबोल्न खोज्यौ मन छ कि त कालो? के छ भन्नुहोस् त। तपाईँ जन्मिनु भएको कहाँ हो पवित्राजी? म कैलालीमा जन्मेको। कैलाली जन्मिया हो? पहाडको ढेउबाट आउनु भएको? अछाम बजगाउँ भन्ने ठाउँ। इन्द्रेणी कतिको हेर्नुहुन्छ? म एकदमै हेर्छु। तपाईँ धेरै विदेश बस्नुभयो होइन? 5 वर्ष। यत्रो चलायमान देशको जनताको जागरणका गीत गाएर हिँड्ने मान्छे 5 वर्ष विदेशमा बस्दा कस्तो लाग्यो? ठिकै लाग्थ्यो। आफूलाई यस्तो हुन्थ्यो कि सबै नसाहरू छोड्न सकिन्छ होला, गायन क्षेत्रको नसा सायद जिन्दगीमा सोच्न पनि सकिँदैन होला जस्तो लाग्थ्यो है। सुन्नुहोस् न, तपाईँ हजारौँ हजार दर्शकको अगाडि चट्ट गीत गाएर सबैको हाई भए मान्छे, एकचोटि त सुदूरपश्चिम र कर्णालीमा त पवित्रा भण्डारीलाई भेट्न लागि लाइन बस्नु पर्थ्यो होइन? अहिले पनि राम्रै लाग्छ। अब समयको गति हो, कसैले रोकिँदैन है। सबैले पालो पाउनुपर्छ हर ठाउँमा भन्ने मलाई लाग्छ। मलाई त्यस्तो अब कोही आयो भन्दैमा आफू ग्याप भइयो भन्दैमा त्यस्तो अरूको जलन हुँदैन। सबैले आफ्नो आफ्नो ठाउँमा आफूले पालो पाउनै पर्छ भन्ने। इन्द्रेणीमा हेर्दाखेरि तपाईँको सबभन्दा मन टक्क खाएको कुनै एपिसोड छ? उसरी अब दोहोरी भनेको रोमान्टिकै हो, सबै रोमान्टिक भयो होइन। दुःख पीडा लिएर आउनेहरू जो आउनुहुन्छ उहाँले चाहिँ अब कतिपयको धेरै मन खान्छ पनि है। धेरै दुःख लिएर आउनु भएको हुन्छ। दुःख त सबैको दुःख नै छ, तर त्योभन्दा पनि अजीब किसिमको दुःख लिएर आउनुहुन्छ नि, त्यसले चाहिँ एकदमै मन खान्छ। म हेर्दै त्यो जस्तै कृष्ण ओली भाइको उहाँको इन्टरभ्यूलाई म 3 चोटि हेरेर 3 चोटि रोको। आज अब कुन गीत सुनाउनुहुन्छ भन्नुहोस् त? तपाईँसँग त गीत अनि कुरा बल्ल हुन्छ धोको पुरा। ठाडी भाका त थुप्रै छ, मेरो प्राय ठाडी नै हो। कतिवटा गीत गाउनु भएको थियो अहिलेसम्म? त्यही 1200 जति भयो होला अन्दाज। 1200 जति गाउनुभयो। तपाईँलाई असाध्यै जिन्दगीमा मैले यो गाएको यो भनेर आफैलाई मनपर्ने हुन्छ नि। कोही छोरा त सबै राम्रा, त्यसमध्ये यो माइलालाई बाख्राकोठालाई पठाउने हो भने बागालाई नखाइकन सट्ट ल्याउँछ भन्ने खालको हुन्छ नि। कुनै गीत छ त्यस्तो? झुपा रेलपना छ।
झुपारेली पाना आज भोलमा भन्दा साईको रेली पाना राई पाली भयो प्यारो झुपारेली पाना वारी खेत गहुँ र्याको रेली पाना पारी खेत खनाई झुपारेली पाना सरका हेरी धरती छिर्नु रेली पाना मलाई किन बनाई झुपारेली पाना सरका हेरी धरती छिर्नु रेली पाना मलाई किन बनाई इन्द्रेणी हेर्दै हुनुहुन्छ भर्खरै हेर्दै हुनुहुन्छ भने तपाईँ सेयर गरिहाल्नुहोस् अरू तमामसँग पुर्याउनुहुन्छ र एबिसी न्युज हेर्दै हुनुहुन्छ भने तपाईँ रिमोट चेन्ज नगर्नुहोस् किनभने आज सुदूरपश्चिमको आवाजको धनी पवित्र भण्डारी इन्द्रेणीमा हुनुहुन्छ। उहाँले सुदूरका जनता मात्र होइन संसारभरिका सङ्गीत बुझ्ने मानिसलाई मन रेटिने गरी मिठो आवाजद्वारा मन्त्रमुग्ध पार्नुहुन्छ। लाग्छ तँलाई राइफलै प्यारो भयो मलाई त आजकल बिर्सिस लाउरेहरूलाई त लाउरेकी बुढीहरूलाई त यो गीतले कति छोएको होला र पवित्र भण्डारीलाई राइफल पनि त्यति टाढा होइन राइफल पनि नजिक नजिक काखैमा अँगालो मारेर हिँडेको जिन्दगीको यादहरू होला। यति मिठो आवाज भएको मान्छेलाई विदेश जान केबाट रहर लाग्यो भन्नुहोस् त। यहाँ पनि त प्रशस्त गीत गाउनेहरूलाई त कहिलेकाहीँ मान्छेको जिन्दगीमा रहर मात्र नभएर बाध्यताले पनि पछाडि ओगटेको हुन्छ। त्यही भएर हल्का बाध्यतै थियो। पिँढै बल्झियो यता विदेश जानु थियो त्यो बाध्यता होइन। आज कृष्ण दाईसँग भेट भएपछि म विशेष विदेश जानुको पीडा भन्दा पनि कस्तो पीडा भयो भन्दा अब मेरो आमा चाहिँ बित्नु भएको थियो त्यतिखेर नै अनि म एकदमै माया गर्थेँ। पहिला पनि अब स्कुलबाट आउँदाखेरि पनि मलाई लाग्थ्यो मेरो मम्मीलाई चाहिँ दम हुन्थ्यो। म स्कुलबाट आइपुग्दा मेरो मम्मीलाई भेट्छु कि भेट्दैन भन्ने खालको मलाई टेन्सन हुन्थ्यो अनि त्यत्तिकैमा म अरू साथीहरूलाई छोडेर एकदमै दौडेर आउने गर्थेँ। त्यसपछि मम्मी बित्नुभयो 64 सालमा अनि मैले उहाँको कुनै कुरा पनि बिर्सिन नसकेर टाढिएँ। त उहाँलाई बिर्सिनको लागि म विदेशी। तपाईँले धेरै गीत गाउनुभयो यस्तै ठाडी भाकामै बढी केन्द्रित हुनुभयो। तपाईँ कैलाली जन्मिएको भर्खरको एउटा जेनेरेसन तपाईँ कसरी यसरी ठाडी भाकामा तपाईँ मोहित हुनुभयो त आकर्षित हुनुभयो भन्नुहोस् त। धनगढी स्टुडियो थियो त्यहाँ गइसकेपछि मलाई त्यस्तो आउँथेन। एकजना अग्रज गुरु हुनुहुन्छ उहाँले चाहिँ मेरो आवाज सुनेर नानीले ठाडी भाका नै गाउनुपर्छ ठाडी भाकामा एकदमै राम्रो मेलोडी दिन सक्छ भनेर उहाँले प्रेरणा दिनुभएको। घरमा तपाईँ कोही गाउने गर्ने थियो होइन कसैले गाउनुहुन्थेन। गाउने भन्दा पनि हामीहरू बाहिर जान पनि पाउँथेन। कसैले गाउँछ अब हाम्रोतिर रत्यौली खेल्ने हुन्छ है त्यसमा पनि जाने हो भने हाम्रो चाहिँ अब हाम्रो जातिमा भनौँ हाम्रो संस्कारमा भनौँ छोरीहरू बाहिर गयो भने बिग्रिन्छ जान हुँदैन भोलि एउटा इष्टको छोराले लाँदैन तिमीहरूलाई बेजेत गर्छ हामीले बिकाउन द हुन्छ भन्ने खालको संस्कार हामीहरूको दिमागमा हालिराख्नुहुन्थ्यो। सबभन्दा पहिला कुन गीत गाउनुभयो तपाईँले भन्नुहोस्। पहिला त मैले लड्का लाहुरे भन्ने गीत गाएको दोस्रोचोटि गाएको चाहिँ याद छ अलिकति। बसमौरी बथाना बसे कर्णालीका पुल तै भनी लायाको प्रीति जन गरे फुल।
दर्शकवृन्द पवित्र भण्डारीका गीत जुन सुन्यो त्यत्तिकै मिठा छन्। तपाईँ परदेशमा हुनुहुन्छ, घरमा आफ्नो परिवारको श्रीमतीको साथीसँगीको छोराछोरीको बुढाबुढी बाबुआमाको तपाईँलाई कति माया लाग्यो होला। पाखा पखेरी बर्खामा पानीमा भिज्दै भिज्दै गाई भैँसी गुवाला गएको बाख्रा हेर्न गएको याद आएको होला र टप टप बलेनी झर्किँदाखेरि यी पवित्र भण्डारीले गाउँमा छँदा गाएका गीत चक्कामा सुन्दाखेरिको याद आएको होला। आज साँच्चै निकै मिठास छ। चाहे सुदूरपश्चिमका देउडा हुन्, चाहे पूर्वका हाकपारे हुन्, चाहे माथि हिमालतिरका शेर्पाली र तामाङ सेलो हुन्, चाहे तराईका भोजपुरी मैथली र झिझिया थारू भाकाहरू हुन्, इन्द्रेणी मार्फत हाम्रो देशको मौलिक कला र संस्कृतिलाई हामी पस्कने गर्दछौँ। कौडा चुड्का रोइला सालैजो सोरेठी टप्पा यी सबै गीतहरूलाई एकसाथ हामी राख्ने गर्दछौँ र आज पवित्र भण्डारीसँग कुराकानी गर्दै यो कार्यक्रम चलाएको देख्दा ओहो म पनि आएको भए, त्यहाँ गएको भए कस्तो मन कटक्क भयो होला। हेर्नुहोस् त समय बितेको पत्तै भइन्छ, एकचोटि सेयर गरिहाल्नुहोस् न। तपाईँ जस्तै अर्को साथी कहाँ पुर्याउनुहोस्। आज हामी निकै खुसी छौँ।
मैले माने जति साईमाया मान्दैन रहेछौ। दर्शकवृन्द, पवित्र भण्डारीले यो गीत गाइरहेको था। सुदूरपश्चिमको गीत र कर्णाली प्रदेशको गीतमा मानिसको भोगाइ हुन्छ, जीवन्तता हुन्छ, उच्छृङ्खलता हुँदैन। तल सेठले, पन्जाबी सेठले बिदा दिए हुने मेरो श्रीमानलाई, अथवा परदेशमा जान्छन् सुदूरपश्चिमका प्राय पहाडका मानिसहरू बम्बई, नैनीताल, काश्मीर, अरू लखनऊ लगायत अनगिन्ती सहरमा गएर धेरै धेरै आफ्नो जवानीको श्रम पसिना त्यहीँ बिताउनुहुन्छ। देशबाट आएपछि अनि गाउँमा टेप रिकर्ड किनेर गाउँतिर हिँड्दै जानुहुन्छ। यिनै पवित्र भण्डारीहरूका गीतले नै मानिसको सुख दुःखलाई बिर्साउने पाटो। अहिले पनि राम्रो बाटो चलेको छैन, बिजुली पानीको व्यवस्था छैन। दुःख सुख गरेर आमाहरू यस्तै गीत गाउनुहुन्छ। कर्णाली र सुदूरपश्चिमका लगभग 80% आमाहरूको आवाज यत्तिकै मिठो छ। त्यसमध्ये पवित्र भण्डारीको अझै मिठो रहेछ। उहाँलाई जोरदार ताली दिनु। पूजाले कहिलेकाहीँ गीत गाएर हाल्थ्यो कि हाल्दैन? आफूलाई बैराग लाग्यो भने विदेश गीत भन्ने आइनो साइनै गर्नु भएन त अब गुनगुनाइरहन्थेँ आफू चाहिँ रुममा हुँदा है, गाइरहन्थेँ। कतिपय अरबीहरूले पनि सुन्थे, के गाउँछस् त चाहिँ भनिरहन्। किन विरक्ति न पर्यो है गीतदेखि नै यस्तो भएर? त्यही आमाको मायाले मात्र यस्तै विरक्ति न पर्यो त? मलाई यस्तो लाग्थ्यो यो ठाउँभन्दा अन्त गयो भने कतै बिर्सिने ठाउँ पाउँछु कि जस्तो लाग्थ्यो। वास्तवमा यो संसारको त्यस्तो ठाउँ होस् जहाँ यो कला संस्कृति, आफ्नो आमा बुवा आफन्त सबै बिर्सियोस्, एक्ला ठाउँमा बस्न पाइयोस्। हिँडिराखेको ठाउँमा जता जान्छु उतै देख्छु होइन। छायादेखि चाहिँ मलाई झझल्को आइरहन्थ्यो जता गए पनि। अनि त्यही भएर यो ठाउँ भन्दा अलग ठाउँमा गयो भने म बिर्सिन्छु कि सायद। हटारुको हड्ने बाटो कर्णाली छालछालै, घट्नभन्दा बढ्दै जाँदा यी दुःख सालसालै। मानिसले पहिला सोध्छ अझ केही होला, अझ हुन्छ अझ केही होला। तर दर्शकवृन्द, जिन्दगी यस्तो अप्ठ्यारो छ, जति हुँदै गयो अप्ठ्याराहरू त्यति थपिँदै जान्छन्। मानिसले त्यही भएर एकचोटि चल्यौँ, एकचोटि यस्तो भयो, एकचोटि राम्रो भयो भन्न पनि हुँदैन। फेरि जिन्दगीमा कतिखेर कहाँ आँधी हुरी र बेरीले हामीलाई भुमरीमा छिराइदिन्छ थाहा हुँदैन। त्यस कारण पनि इन्द्रेणीबाट जो हुनेछौँ मात्तिनु हुँदैन, नहुनेहरूलाई साथ दिनुपर्छ। कार्यक्रम इन्द्रेणीको यही छ नारा, यही छ उद्देश्य। आज पवित्र भण्डारीसँग छौँ हामी। अब कुन गीत सुनाउनुहुन्छ? एउटा आफ्नै विदेशिएका युवाहरूको बारेमा छ, ठाडे भाका नै हो त्यो पनि। गाउँ बस्ने घरै नै, देश बस्ने स्थिति नै, कसैको भरै नै, को आफ्नो को बिरानो। Yes.
कोही छैन साथमा एक्लै छु पराएका देश कोही छैन साथमा। दर्शकवृन्द पवित्र भण्डारी विदेशमा बस्दाखेरि आफूले लेख्नुभएको गीत हो। म यति भन्छु विदेशमा हामी त्यहाँबाट धन कमाएर ल्याउँला भनेर जान्छौँ, तर यति दुःखद छ म त भन्छु सकभर 20-25-30 हजारको लागि हो भने कोही पनि विदेशमा नजाउँ, यहीँ आफ्नै पाखा पोखरीमा के हुन्छ कुखुरा पालन गरौँ अथवा अर्काकोमै गएर काम गर्दा पनि होटलमै भाडा माझे पनि 20 हजार त कमाइन्छ यहाँ। तर यहाँ काम गर्ने मान्छेको अभाव छ भन्छन्। जताततै सोद्धा हामी किन बाहिरतिर जान भौतारिन्छौँ, बाहिर जाने लहरै छ। कति दिदीबहिनीहरू मलाई रुँदै फोन गर्नुहुन्छ, दाइ यस्तो आपत पर्यो। पवित्रजी यी गीतहरू बनाउँदा विदेशमा कतिको दुःखद छन् मानिसका जिन्दगीहरू। मैले देखेको त एकदमै दुःखद छ। तर पनि किन जान्छन् भन्नुहोस् त? बाध्यता हो सबैको आफ्नो। बाध्यता भनेर गइहाल्ने, तर यहाँ बस्न पनि त त्यत्तिको मेहनत गर्नुपर्छ भने लहर पनि हो जस्तो लाग्छ मलाई, हो कि होइन? कतिपय लहर पनि हो। विदेश भन्ने कस्तो छ भन्ने सोचमा पनि गएका छन् धेरै। सजिलै पैसा कमाइन्छ भन्ने सोचले पनि हो। त्योभन्दा पनि विदेश भन्ने कस्तो छ त, कस्तो त्यसको आकार प्रकार कस्तो छ भन्ने खालको एउटा फिल भयो होइन। अर्को चाहिँ एउटाले कमाए म पनि कमाऊँ न त, पैसा त हुने रहेछ उतातिर है, राम्रै हुने रहेछ, जाऊँ न त भन्ने सोच अर्को भयो। अर्को सोच भनेको अब विदेश भन्दा अन्त मेरो दायाँ बायाँ कतै पनि छैन, म चाहिँ जान पर्छ। ऋण तिर्नुपर्छ अथवा केही अरूले जस्तै घर बनाउनुपर्छ, खेत किन्नुपर्छ भन्ने तरिकाले जान्छ। अरू केही भन्नु छ तपाईँलाई अन्तिमतिर? कुनै गीतको एउटा शब्द भन्नु छ कि कुनै केही छ भन्नुहोस् त। अब रमाइलो गरिदिनु पऱ्यो भन्नुभएको छ, एउटा दोहोरी गीत गाइदिन्छु मेरो आफ्नै, मतलब यस्तो साइड दोहोरी नहान्ने होइन, आफ्नै लोकगीत छ। एउटा फेसबुकका साथी भन्ने छ, एउटा मर्ने बेला कसले दिन्छ पानी। फेसबुकका साथी सबले आँखा लगाउँछन्, किन हो मै माथि। हेर्नुहोस् त, राम्री हुनुको पनि बडा गाह्रो विडम्बना छ। सबैले आँखा लगाइदिन्छन्, कता जाने कता जाने। बडा जोरदार ताली दिउँ पवित्र भण्डारी। यहाँको साङ्गीतिक जीवन निरन्तर कर्णालीको रफ्तार चाहिँ अगाडि बढिरहोस्। पासाङ लामु शेर्पा अनि तेन्जिङ शेर्पा एडमन्ड हेलारी जस्तो तपाईँको यात्रा अगाडि बढिराखोस्, म सगरमाथा छोइराखोस्, म यही भन्दछु।
बहिनी निकै मिठो अर्को जुनी खै कुनी थाहा छैन खै यही जुनीमा प्रेम गर है। कसले गाएको यो गीत हो? यो मेलिना राईले। मेलिना राईले गाएको होइन? तपाईँ घर कहाँ भन्नुहोस् त? बड्की। बड्की कहाँ? जुम्ला। जुम्लाको बड्की? हजुर। कहिले आउनुभएको जुम्लादेखि? अस्ति नै 10 दिन जति भयो होला। 10 दिन जति भयो। कतिमा पढ्नुहुन्छ? मेरो पढाइ चाहिँ आइसिएजी हो। फर्स्ट इयरको एक्जाम दिएँ अनि घरको आर्थिक अवस्था कमजोर भएर मैले बिचमै छोडिदिएँ। तपाईँ घर को हुनुहुन्छ र भन्नुहोस् त? घरमा ड्याडी मम्मी हुनुहुन्छ, एउटा दिदी, 3टा बहिनी, एउटा भाइ छ। अहिले काठमाडौँ कोसँग बस्नु भएको छ? अहिले दाइसँग बसेको। पढ्न पनि छोड्नु भएछ, अब यहाँ आउनुभयो, अब के गर्ने मन लागेको छ? अब केही यहाँ आएर गीत गाउने होइन, अनि गीत गाए केही अलिकता पैसा कसैले सहयोग गर्नुहुन्छ भने होइन, म गीत गाएर आफ्नो परिवारलाई केही खुसी बनाउन चाहन्छु। खुसी मम्मी बुवाको मुखमा सधैँ हाँसो देख्न चाहन्छु म। मेरो मम्मीको चाहिँ एउटा हात छैन है, अनि ड्याडी अशक्त हुनुहुन्छ, ढाड पोलिएको छ, अनि बहिनीहरू सानोहरू छन्। म उहाँहरूलाई एकदमै खुसी देख्न चाहन्छु। अब कुन गीत सुनाउनुहुन्छ भन्नुहोस् त? अब फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। तपाईँलाई जसका गीत पनि आउँछ अहिलेको नयाँ जेनेरेसनको? हजुर, समीक्षा अधिकारको आउँछ, अनि गायिका मेलिना राईको आउँछ, अन्जुपनको पनि आउँछ। फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला कसको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर। अब कुन गीत सुनाउनुहुन्छ त? सिरीमा सिरी बतासे चल्यो, सुसेल्दै मिठो धुन, चाँदनी रङ्ग पोखिर छायो, धरतीमै हेर जुन। चाँदनी रङ्ग पोखिर छायो, धरतीमै हेर जुन। चाँदनी रङ्ग पोखिर छायो, धरतीमै हेर जुन। झिलिमिली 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 जुन्नेलियो रात, आओ सँगै साथी हो नाचो एकैसाथ, हे आओ सँगै साथी हो नाचो एकैसाथ। अब अर्को कुन आउँछ भन्नु त? सिरैमा सिर बन्दी, कानेमा मेरो झुम्का, नक्कैमा फुली मेरो आँखैमा गजल। सिरैमा सिर बन्दी, कानेमा मेरो झुम्का, नक्कैमा फुली मेरो आँखैमा गजल। तपाईँलाई धेरै धन्यवाद छ। तपाईँको सुर, तपाईँको गाउने कला निकै छ। तपाईँलाई सुर तालको ज्ञान छैन। पवित्र भण्डारीको निकै मिठो गीत अनि जुम्लाकी पशुपति शाहीको निकै इच्छुक प्रतिभा, उहाँ साँच्चै राम्रो बन्ने, गोडमेल गर्ने उहाँले अभिभावक पाउने भयो भने उहाँ साँच्चै राम्रो कलाकार हुनुहुन्छ। उहाँको भविष्यको हामी सुखद कामना गर्दछौँ। साङ्गीतिक जीवनमा उहाँलाई बुद्ध विश्वकर्मा उमेर 30 बराह नगरपालिका 1 सुनसरी मृगौला रोईका लागि 62,270 ल्याएर आउनुभएको छ। इन्द्रेणीका लागि 5,000 भन्नुभएको छ। अनलाइन सेक्युरिटिज प्रणाली सेयर ब्रोकर 49 का अध्यक्ष दिनेश शर्माको तर्फबाट इन्द्रेणीका लागि 10,000 पठाउनुबाट चाहिँ उहाँलाई पनि जोरदार ताली। र कतारबाट 91 जनाको तर्फबाट जयकला घिमिरे, एमकला घिमिरे, कमल विश्वकर्मा लगायत लिस्टमा रहेका व्यक्तिहरूबाट उठेको रकम 67,260, जम्मा 77,270। दर्शकवृन्द, 30 वर्षीय बुद्ध विश्वकर्मा आउनुभएको छ। बुद्धजी, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। तपाईँ घर कहाँ हो? मेरो बरा क्षेत्र नगरपालिका 1 चतरा सुनसरी हो। ए, चतरा हो? हजुर सर। अनि तपाईँले कहिलेबाट मृगौला फेल भएको? 2 वर्ष पहिलादेखि हो सर। कहाँ जाँदाखेरि? म विदेशी क्रम हो सर। लगभग विदेशमा गएका व्यक्तिको मृगौला फेल भएको छ। मैले त्यस कारण पनि पहिले भने कहाँ जाँदाखेरि भनेर। विदेश कहाँ जानुभएको थियो? मलेसिया गएको थिएँ सर। अनि के भयो मलेसिया गएपछि? कति समय पछाडि? मलेसिया जाँदाखेरि म सन्चै गएको हो,
तर मलेसिया गएर जुन काम गर्ने क्रममा केमिकलमा काम गराइथ्यो, रात दिन अर्काको खटनमा काम गर्दा गर्दै अब खान बस्न पिउनको ठेगान नभएको कारणले गर्दा पनि होला अनगिन्ती रूपमा दुःख र सङ्घर्ष गर्दै जाँदाखेरि पछाडि गएर 2 वर्ष को समयपछि चाहिँ मलाई समस्या भयो। त्यस पछाडि म जो समस्या भएको मलाई थाहा भएन, हस्पिटलमा लग्यो, रातारात लगेर त्यहाँ राखियो, केही रिपोर्ट थाहा पाइनँ। तर पनि मलाई कम्पनीले अब कामै नलाग्ने अथवा काम गर्न नसक्ने भएको कारणले चाहिँ रातारात नेपाल पठाइयो। नेपाल पठाएर नेपालको हस्पिटलमा चेक जाँच गर्दाखेरि मेरो जुन दुवै मृगौलाले काम नगर्ने भन्ने डक्टरको सल्लाह रिपोर्ट आएर सर अहिले म 2 वर्ष यतादेखि को हुनुहुन्छ घरमा? घरमा मेरो एउटा छोरी छ, श्रीमती छ, आमा बुवा पनि म सानो छँदै बित्नु भएको। अनि सर अहिले हालमा चाहिँ म एक्लै नै छु भक्तपुरको माराबङ्ग प्रत्यारोपण केन्द्रमा। तपाईँलाई कसले सघाउनु भएको छ अहिले? सर अहिले म एक्लै नै छु, मलाई कसैले सघाउनु भएको छैन। किन त्यस्तो भएको? अहिले मसँग मेरो दाइ भाउजूहरू हुनुहुन्थ्यो, तर पनि समय बित्दै जाँदा अब यही हो, अब दुःख कष्ट पर्दाखेरि सबै नै पन्छिने हो। यही कारणले अहिले आएर सबै कोही मदेखि टाढा हुनुहुन्छ, म एक्लो छु। र पनि मैले हजुरको कार्यक्रम त हेरिरहेको थिएँ, म अहिले जीवन र मृत्युसँग लडिरहेको छु। अनि म तपाईँको इन्द्रेणी कार्यक्रम हेर्थेँ, कसरी आउँ के गरेर तपाईँलाई भेटौँ भन्थेँ। म अहिले बाटोमा जीवन मृत्युसँग लड्दै भए पनि जिउस चाउचाउ र पानी बेचेर जीवन चलाइरहेको छु भन्नुपर्छ। अझ तपाईँले चाउचाउ र पानी बेच्नु भएको छ यस्तो भएर पनि? यसमा मैले त्यो पनि बडा कटाएर तपाईँको कार्यक्रमको लागि केही एमबीहरू किनेर पनि हेर्थेँ, तर पनि आउने अवसर पाएको थिइनँ। आज आउन पाएँ, धेरै खुसी लाग्यो। साँच्चै नै म जस्तो दुखी पीडित र असहायलाई यो कार्यक्रमले धेरै राहत र जीवन दिएको कारणले म पनि जीवन पाउँछु कि भन्ने ठुलो आश ल्याएको छ। तपाईँ भन्नुहोस् त, तपाईँको श्रीमती कहाँ हुनुहुन्छ त अहिले? छोरी र श्रीमती त भन्नुभयो, यहाँ एक्लै भन्नुभयो नि त? सर अहिले श्रीमती चाहिँ जे दुःख कष्ट र समस्या परेकै कारणले अहिले जे अब म यहाँ छु, घरमा कोही नभएको कारणले घरैमा चाहिँ गएको छ। अरू कोही छैन सहारा तपाईँ? सहारा छैन सर, सिर्फ हिँड्ने धरती र उदयमान आकाशभन्दा मेरो नजिकमा छैन। दर्शकगण, यति कुरेर आएका व्यक्तिको पीडा कथाव्यथा कस्तो हुन्छ? उहाँको बुवा आमा सानैमा निधन हुनुभएछ, अनि उहाँले विवाह गर्नुभयो, विदेशमा जानुभयो। विदेशमा गएपछि केमिकल भएको ठाउँमा काम गर्न पर्यो, जटिल र कठिन काम गर्न पर्यो। बिचरा नेपालीले स्वास्थ्यको लागि ध्यान दिँदैनन्, कति कमाउने, 2-4 रुपियाँ बढी लान पाए जस्तो साउले काम लगायो त्यही काम गर्दछन्। अनि ज्यान बिग्रिएपछि त्यहाँबाट फेरि फर्काइदिन्छन् रातारात त्यहाँका मालिकहरूले। यो पीडा उहाँको छ। बुद्धजीको कुरा सुन्दा निकै घत लागेको छ, तर केही छैन हामीसँग पनि गुहार्ने तपाईँलाई हो। कति गुहार्नु? अनलाइन सेक्युरिटिज प्राइस सेयर ब्रोकर 49 का अध्यक्ष दिनेश शर्माजी, तपाईँलाई म धेरै धन्यवाद दिन्छु। वास्तवमा त्यसै गरी तपाईँहरूको सिङ्गो टिम जयका लागि मिरे, एमका लागि मिरे, कमल विश्वकर्मा लगायत सबैलाई म सलाम गर्छु। दिनेश कुमार शर्माजी, तपाईँलाई धेरै धन्यवाद छ। 62,270 रुपियाँ आज ल्याउनु भएको छ, तपाईँलाई धेरै धन्यवाद। हो, यही हो, हामी जे सक्छौँ त्यसले सघाउने हो। यो भाइको कोही पनि रहन्छ। तपाईँले पवित्र भण्डारीको यति गीत सुनेपछि पक्कै दिमाग लगाउनुहोस् त यो भाइलाई सहयोग गर्नका लागि। अनलाइन सेक्युरिटीको तर्फबाट 10,000 इन्द्रेणीलाई, त्यसै गरी 5,000 कतारबाट पठाउनु भएको रहेछ, त्यसका लागि पनि धेरै धन्यवाद। गीत सङ्गीतसँग रमेर जुन मान्छेले आनन्द लिन्छ, त्योभन्दा धेरै आनन्द चाहिँ यो अघि नै सरले भन्नुभयो पशुपतिमा ढोगेर भन्दा यहाँ सहयोगी हातहरू चाहिएका मान्छेहरूमा पुर्याउनु नै त्यो धर्म हो भन्ने लाग्छ। म यहाँ काठमाडौँकै बासिन्दा हुँ। यहाँ पहिला पहिला काठे भाका, यस्तो गीत सङ्गीत लोक भाका सुन्दाखेरि चाहिँ यो मान्छे अलि पाहाडको होला भन्ने मलाई सोच्थेँ। अहिले पनि मेरो घरमा अरू गीतहरू बज्दैनन्। सबै मेरा घरका सबै परिवारहरू इन्द्रेणीका एकदम बेस्ट फ्यान हुनुहुन्छ। उहाँहरू आउन पनि एकदमै धेरै इच्छा राख्नु भएको छ। सहयोगी हातहरू अब मैले सकेका ठाउँहरूबाट यस्तै एकदमै आपद विपदमा परेका मान्छेहरूलाई सहयोग गर्ने मेरो प्रतिबद्धता छ। धेरै मेरो ठुलो सपना त नभनौँ, यहाँ आउने ठुलो चाहना थियो, तर आउन सकिरहेको थिइनँ। तर विशेष गरेर मलाई यहाँसम्म ल्याइदिनु हुने हाम्रो भक्तबहादुर देउवा सर र मेरो धरानको जो दिदी हुनुहुन्छ तुलसा राई, उहाँको ठुलो सहयोग र हात भयो, धन्यवाद छ। अनि मेरो साथीहरूले हेरिराख्नु भएको छ, चित परिचित, मलाई बचाइदिनुहोस्, म आज जीवन र मृत्युसँग लडिरहेको छु,
म पनि तपाईँहरूको सहयोग र साथले बाँचेँ भने म जस्तो पीडितको म पनि उद्धार गर्ने मेरो ठुलो इच्छा रहेछ। 2076 श्रावण 14 गते शैन महिना 11 रूपन्देही साल झन्डीमा साइकलमा जाँदै गर्दा अचानक चिप लिएर दाहिने खुट्टामा गम्भीर चोट लागि उपचारको क्रममा दाहिने खुट्टाको घोडामाथि देखिने काटिएको र मन परेको फुल फेसबुक मार्फत अभियान चलाई सहयोग रकम रु 1,17,080 हस्तान्तरण गरिएको। दुखीको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अझ दुःख दे। दर्शकवृन्द, नेपाली समाज कति चोटमा छ, कति गहिरो पीडामा छ। अहिले रवि रेग्मीजी यहाँ आउनुभएको छ। उहाँ रूपन्देही शैन महिनादेखि आउनुभएको। रविजी नमस्कार। नमस्कार। तपाईँ घर शैन महिना हो, अलिकति तपाईँको बारेमा के हो कस्तो हो, यहाँ आउनुको कारण भनिदिनुहोस् न। यहाँ आउनको त्यही साइकलमा चिप लिएर लडेर उस भएको थियो अनि खुट्टा काट्नु पर्यो, साथीहरूले सहयोग गर्नुभयो साथमा उस गरेर। ए खुट्टै काट्नु भएको छ? हजुर। खुट्टा छैन? नै। ए खुट्टै छैन। साइकलमा जाँदा चिप्लियो। हजुर। त्यति ठुलो दुर्घटना भयो। आज यहाँ आउनुहुन्छ, घर को हुनुहुन्छ? मम्मी। अनि अरू? अनि मम्मी अरू को छ? मम्मी मात्रै। मात्रै? एक्लो छोरा हो? नै, भाइ हुनुहुन्छ। भाइ हुनुहुन्छ? बुवा हुनुहुन्न? नै। आज के भन्नुहुन्छ इन्द्रेणी मार्फत? के भने साथीहरूले सहयोग गरिराख्नु भयो, धेरै सहयोग गर्नुभयो, खुसी लाग्छ। अझै पनि साथ दिँदै हुनुहुन्छ। अझै गर्नु होला। खुट्टाको लागि त्यति 5 लाख प्राइज राखेको छ, सानोतिनो खुट्टा राख्ने उस थियो तर पुगेन। साथीहरूले लिएर आउनुभएको थियो अलिअलि। ए 5 लाख भयो तपाईँको खुट्टा लाग्छ भनेको छ। त्यसमा पहिलो चरण तपाईँले आफ्नो खुट्टा हाल्ने अहिलेसम्म कति भएको छ पैसा? साथीहरूले गरेको कलेक्सन नै हो। त्यति हो? हजुर। अरू कसैले सहयोग गरे होइन? नै। रवि रेग्मी साइकलमा चिप्लिएर लड्नुभयो, उहाँको खुट्टै काट्नु पर्यो। 5 लाख उहाँलाई भए उहाँको खुट्टा हालिन्थ्यो, तर उहाँ साथीहरू बाहेक कसैले साथ गरेका छैन भन्नुहुन्छ। कसैले रवि भाइलाई सहयोग गर्नुहुन्छ भने एनआइसी एसिया बैङ्कको 9806067652 मा जम्मा गरिदिनु अनुरोध भन्नुभएको छ। तर त्यसमा भन्दा पनि 9806940098 मा फोन गरिदिनु होला। र पीडित रवि रेग्मीको आमा सावित्री रेग्मी हुनुहुँदो रहेछ, उहाँलाई पनि म सम्झिन्छु। र फेसबुक मन परेको फुल ग्रुपद्वारा रवि रेग्मी सहयोग अभियान चलाउनु भएको रहेछ। साथीहरूले शिवी मगर पोखरा हाल इटालीबाट 12,000, सन्देश राई धरानबाट 15,000, अर्पण कुबरबाट 10,000, धादिङ विनिसा ठोकारबाट 9,294, बागमती 8, गणेश गुरुङ 6,122, रूपन्देही जस्मिन पुन 5,100, सुर्खेत काउले कान्छा 5,398, ओखलढुङ्गा दिनेश सन्त्याल 5,390, बागलुङ परविन बुढा 1,900, राई जोन दाई 3,717, दिलु राई 5,000, धरान कुमारी लिङदेल सेनिङहाङ 6,990, झापा सुदीप पाल्पा 7,014, सारा मगर 6,655, झापा गुलधाप रन्जु घले 5,000, नुवाकोट जनसम्पर्क साइप्रसदेखि सुनिता बराल 5,625, इन्द्रिया खड्का प्रति 625, सीता रियाल 1,250, शारदा रियाल 625, पेम्बा ओमु लामा 6,625, सूर्यबहादुर राई 1,250, राजन श्रेष्ठ 625, करचुङ लामा 625, पुष्पा मिश्रा 625, लक्ष्मी पौडेल 625, सुनिता बराल 5,625, शिला कुबर 5,000, याम थापा 5,000। यसै गरी ग्रुपबाट उपस्थित अध्यक्ष याम थापा, कोषाध्यक्ष पूजा मगर लगायत अशोक पोखरेल, सन्तु कुमार गिरी, शिला कुबर थापा, पदम बहादुर छेत्री, शिरु श्रेष्ठ सबैलाई हामी धेरै धेरै धन्यवाद जोरदार के भन्नुहुन्छ तपाईँ? छोरालाई सहयोग गर्ने सबैलाई धन्यवाद र इन्द्रेणी कार्यक्रमको सबै टिमलाई धन्यवाद दिन्छु। कोही सङ्घ संस्था हुनुहुन्छ भने 5 लाखमा खुट्टा आउँदो रहेछ, प्लिज खुट्टा हालिदिनुहोस्। तपाईँको एउटा सङ्घ संस्था कुनै पनि विदेशमा रहेको त्यस्तोले 10औं लाख जुटाएर पठाउनुहुन्छ। हेर्नुहोस् त, यी गरिब बस्तीमा न बोल्न छोराले जान्ने न आमाले बोल्न जाने, दुःखले च्याप्यो। म उहाँलाई सघाइदिन हार्दिक अपिल गर्दछु। अध्यक्ष यहाँलाई स्वागत छ, के भन्नुहुन्छ? बुटवल शैन महिना घर भएको रवि रेग्मी पीडित, उहाँको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि जुन हामीले फेसबुक ग्रुपद्वारा मन परेको फुल आर्थिक सहयोग अभियान सञ्चालन गरेका थियौँ, त्यो चाहिँ आज हामीले पीडित रवि रेग्मीलाई हस्तान्तरण गर्दै हाम्रो ग्रुपद्वारा सहयोग अभियानलाई
यही स्थगित गर्न चाहन्छु। तर व्यक्तिगत रूपमा कुनै पनि साथी कुनै पनि सङ्घ संस्थाले उहाँलाई यदि सहयोग गर्ने इच्छा छ भने सिधा उहाँसँग चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र आज म इन्द्रेणीमा आउँदाखेरि धेरै खुसी पनि छु र दुखी पनि छु, किनकि यहाँ हजारौँ पीडितहरू उपस्थित हुनुभएको छ। उहाँहरूलाई देखेर अलिकति दुखी पनि भएको छु। नागरिकहरूले के सोच्नु पर्यो भन्दाखेरि तपाईँहरूले अलिकति मोजमस्तीमा खर्च कटौती गरेर तपाईँ हामी जस्तै सबल सक्षम बनेर जिउन चाहना हुने पीडितहरूलाई केही रकमहरू चाहिँ सहयोग गर्न सक्नुहुन्छ। हामीले पनि त्यसै गरेका जहाँ कि हामीले सम्पूर्ण पैसाहरू त अब कतै त्यस्तो तरिकाले त अब गरेको होइन, तर हामीले पनि दुःख गरेको, हामीले पनि परिश्रम गरेर कमाएको पैसा हो। त्यसबाट पनि हामीले हाम्रो पकेट खर्चबाट चाहिँ कटौती गरेर जुन पीडित रवि रेग्मी भाइलाई सहयोग गऱ्यौँ र जति पनि सहयोग अभियानमा संलग्न भएर सहयोग गर्नुभयो उहाँहरूलाई मैले चाहिँ एकदमै हृदयदेखि नै हार्दिक नमन भन्न चाहन्छु। टोटल हामीसँग उठेको 1,27,080 रुपियाँ मध्ये 10,000 हामीले इन्द्रेणी टिमलाई दिँदैछौँ र 1,17,080 पीडित रवि रेग्मी भाइलाई चाहिँ हस्तान्तरण गर्दैछौँ। इन्द्रेणीको लागि 10,000 दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद। हस् त दर्शकवृन्द, पवित्रा भण्डारी र पशुपति शाहीलाई अन्तिममा हामीले राख्यौँ र उहाँहरूको कलाको लागि, उहाँहरूको ऊर्जाको लागि, उहाँहरूको अगाडि वृत्ति विकासको लागि तपाईँले प्रत्येकले सेयर गरिदिनु होला, कमेन्ट, लाइक र सब्सक्राइब गरिदिनु होला र पवित्रा भण्डारीलाई फेरि सङ्गीतमा जुर्मुराउनुको लागि तपाईँको साथ अनि यो सानो नानी पशुपति शाहीलाई अनि यहाँ बसेर प्रतिभा बढाउनको लागि साथ दिनको लागि अपिल गर्दै दुईजना बिरामीहरूको लागि साथ दिनु होला भन्दा बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षण सुखद रहनु।